यो चाहिँ मटन रिब्स हो, मैले यसलाई मेन्सन गर्न गइरहेको छु। यो टिमुर पाउडर, यो टर्मरिक पाउडर, यो चिल्ली पाउडर र यसमा अनि साल्ट, अनि यो चाहिँ टेस्टिङ पाउडर, यो चाइनिज साल्ट भन्छ, टेस्टिङ पाउडर, अनि जिरा पाउडर र मिट मसला, अनि ब्ल्याक साल्ट, जिजी पेस्ट र ब्ल्याक पेपर, यति हालेर म्यारिनेसन गरिन्छ। यो चाहिँ जिजी पेस्ट र यो चाहिँ क्रस पेपर, यो चाहिँ टिम्बुर पाउडर, टर्मरिक पाउडर, अजिनामोटो, मिट मसला, जिरा पाउडर, गरम मसला, साल्ट, यो चिल्ली पाउडर, थोरै कलरको लागि फुड कलर, यो फुड कलर होइन, यो चाहिँ रोगनी मिर्च, अनि यसमा थोरै लेमन जुस, यो चाहिँ मस्टर्ड ओइल, यसलाई चाहिँ मिनिमम अब मसला मोलिसकेपछि यसलाई चाहिँ ऱ्यापिङ गरेर राख्दा नि हुन्छ, र अलिकता 5-7 मिनट पछि यसलाई चाहिँ पोलेर खाँदा मिठो हुन्छ, अझ बेटर। यो चाहिँ मटन रिस हो, सेप्का जस्तै हो, तर सेप यो चाहिँ करङसहितको बोनलेस पिस हो, बोनलेस पनि मासु पनि हुन्छ, यसमा चाहिँ सेतो मासु र रातो मासु मिक्स हुन्छ, यो थ्री लेयरवाला जस्तै हुन्छ यो रिसमा चाहिँ, र यो चाहिँ खाँदाखेरि मसला कम र टेस्ट चाहिँ सेप्काकै हुन्छ। यतातिर चाहिँ करङ हुन्छ, यो चाहिँ अगाडि पछाडितिर चाहिँ बोसो र भित्रपट्टि मासु, रातो मासु, रेड मिट, यो थ्री लेयर जस्तै हो, यो जुन बेलीको जस्तै, बेलीको पिसै हो। यसलाई चाहिँ मैले बारबिक्यु पोल्नको लागि गइरहेको छु। मटन डिस चाहिँ रेडी भयो, यसलाई अब म प्लेटिङ सो गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ ग्रिन चिल्ली पेस्ट, यो खोर्सानीको अचार, यो चाहिँ टिम्बुर र नुन हालेर लेमन जुस हालेर बनाएको हुन्छ, यो चाहिँ नेपाली टाइपको अचार भयो, खोर्सानीको अचार। यो चाहिँ सेप्कामा जाने अचार हो, यो अकबरी अचार, पिरो अचार, अनि यो चाहिँ छोप चिल्ली पाउडर। यो मटन रिस चाहिँ रेडी भयो, यो खानको लागि तयार भयो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।